कहाँ हुने हो र झन् आजकल कस्तो राम्री हुन्छ आइना ले न आइना हेरौँ आइना ल तल आइना ल हेर मेरो अमेरिकाबाट नातिले पठाएको बुलाकी त कस्तो पहिलो देखेको हेर त तेरो अमेरिकाबाट पठाएको नातिनीले मेरो जग्गा बेचेर खन खन किनेको बुलाकी अब यो पनि नातिनीले ल्याएको मुन्जुको आएर धेर ठुलो कुरा नगर है तैले त यो एउटा ढुङ्ग्री किनिएको त्यो पनि खालि जाड खानलाई पैसा पुगेन भनेर मागेको मागे गर्छ जाड खानुलाई पुगेन मैले नकमाएसम्म केही हुँदैन कस्तो राम्रो देखेको त्यो नातिनी कहाँ गयो त्यसले अलिकति पाउडर दिए पनि हुन्थ्यो नि यतातिर कस्तो मजा अब जा त पनि तलतिर नातिनीसँग बिहे गरेर जा बैसाएको यसलाई खुब बुढेसकालमा चौ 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 गरेर बैसाएको खासमा भन्नु पर्दा नि मलाई त्यो पल्ला घरको त्यो एउटा त्यो घ्याम्पे दाइले के घ्याम्पे नम्बर टोकल भन् टोकल त्यो मुर्दा मन परेर आएछ त्यो त मर्नु गयो भइगयो नि जे जस्तो भए पनि है आफ्नै पोइ राम्रो हुन्छ अरे के कस्तो खालि अरूलाई मात्रै जाऊ भन्छ कुन दिन साँच्चीलाई गाइदिन्छु अनि पाल्नु मलाई एक्लै रोएर हाल न गन गन न कहाँ गएर अब यति घरसम्म आम्रेनको घरमा अनि घाँस काट्नु जानु पर्दैन बाख्रा भोकै छ भोक लाग्यो मम भोक लाग्यो भोक लाग्यो भनेर तेरो नामै भोक लाग्यो बस्ल फेरि कस्तो राम्रो देखेको छ अनि तैले भनेको होइन अस्ति चाहिँ बाजेले पाँच छ रे डुई डुई भूकम्प आउने गरेर भनेर भनेको हो यो कुराको क्लियर गर आज नत्र पनि तिमीहरू दुईजनालाई तिमीहरू दुईजनालाई घरबाटै लखाट दिन्छु म हल्ला नगर हल्ला नगर तँ जस्तो त्यो उता त्यो टोकलसँग ऊ खुस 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 भएर बाह्र बजे राति सुत्न आउँछ कस्तो मन पराउँछ उसले मलाई मेरो यसलाई नभनेको नि मेरो त कति दामी छ बुढी भइहाल्यो उता खालि तरुनीहरू खोज्दै हिँड्छ तरुनी सकिएको कुरा होइन तिमीहरू तिमीहरू दुईजनालाई मैले जानेको छ त्यही टोकलसँग जा तँ गाउँ घुम्नु जा म गयो मुन्जीले के भन्ला यो त यस्तै हो नानी भनेको कहिले केही मान्दैन है ऊ मुन्जीहरू सबैजनाले आँखे कहाँ गयो भनेर खोज्छ आँखेलाई पनि देखाऊ भनेको गयो त्यो ऊ जिबर पनि खुल्लै छ जार खाएको छ न्यु कच्चा खाले अनि मेरो के भए हुन्छ है नानी हिजोको टोपी त त्यो सिङ भएको त्यो आँखेले बेचेर खाइसक्यो त्यो सिङ भएको टोपी त मुन्जीहरूले पनि के बोल्नु बाबु है आज त झन्नै मारेको
नानी मलाई